अनलाइन मिडिया एसोसिएसनका साथीहरूको विज्ञप्ति त्यो विज्ञप्तिमा मेरो पनि समर्थन छ तपाईँहरूले चाहिँ पत्रकारले स्वतन्त्र तरिकाले पत्रकारिता गर्न पाउनुपर्छ भन्ने पक्षमा पनि हो होइन स्वतन्त्र पत्रकारिता छैन भने चाहिँ निरङ्कुशता फैलिन्छ के त्यसले गर्दा म चाहिँ मेरो अफिसमा चाहिँ दिनभरि पत्रकार बसेर क्यामेरा खिचिराख्दा माइन्ड गर्दिनँ होइन आखिर मैले गर्ने काम मेरो प्राइभेट काम होइन होइन पब्लिकको काम हो त्यसले गर्दाखेरि जुन तपाईँहरूले जुन रिलिज गर्नुभएको जुन विज्ञप्ति छ त्यसप्रति मेरो सहमति सहमति छ म समर्थन छ मेरो हिजो पनि पाइप त हामीले दिएको छौँ त्यसवटा पुगेन त्यो बिसवटा पनि उहाँ पुऱ्याइसकेको छ त्यो आज त्यो त्यसलाई जोड्ने काम चाहिँ आज सकिन्छ आज सक्ने चाहिँ प्लानिङ छ जति छिटो भएको त्यो सबै आज सकिन्छ आज सक्ने प्लानिङ छ उताको पानी आज ट्याङ्कीमा झर्छ आज बेलुकासम्म प्लानिङ थिएछ तर फाइनली उद्घोषण नगरौँ होइन सक्दो कोसिस चाहिँ हजुर आज बेलुकीसम्म चाहिँ भोलि बिहान चाहिँ जस 11 र 17 कोमा चाहिँ पानी पुऱ्याउने प्लानिङ छ हिजोको अनुभव कस्तो रहेछ हिजोको हिजोको त काम एकदमै हाम्रो कोअर्डिनेसनमा काम भइरहेको छ कि हाम्रो पाँच जुन साथीहरू पनि 2-3 छ अब श्रमदा पनि आएको कि आज पनि हेर्नु नेट गाडी होला जस्तो छ अब कामहरू एकदमै राम्रो चल्न सकेको छ यता सुनौ के साथी हो यता गनगणना गरौँ न गनगणना गरौँ न एक मिनट सुनौ यता ए माकुमजी ए माकुमजी भयो न नबोलौँ भयो जति बोल्दा के अरे हामी अब उता जानु आँटेको होइन त यता आउनु न तपाईँ अहिले त्यो तर अहिले हाम्रो त्यो आगोले खराब भएको नष्ट भएको त्यो पानीको नाला काँच्ने कामको अगुवाई चाहिँ हाम्रो प्रसादजीले गरिराख्नु भएको छ उहाँलाई धन्यवाद दिउँ होला नि क्या हो तालिम अरूले पनि दुःख गरेको छ फेरि उहाँ एक्लैले चाहिँ गर्नुभएको तर मेन तपाईँ है भनेर मैले त्यहाँ सोचेको छु र उहाँ कुदिराख्नु भएको छ सजिलो चाहिँ मलाई के लाग्यो भने उहाँ के अरे आर्मीको मान्छे फेरि स्पोर्ट्स लाइनको मान्छे स्टामिना धेरै धेरै खतरा उहाँ पछाडि मेरो फेरि फर्स्टमै हो सेकेन्डमा छु अनि त्यसले गर्दा सजिलो लागेको छ क्या मलाई चाहिँ अनि धन्यवाद छ प्रसाद सरलाई र सबैजना तपाईँहरू जोडिएर जानु भएको छ त्यहाँ दुःख गरिराख्नु भएको छ आज सकिन्छ कि सकिन्छ मान्यो तान्यो भन्नु त नपाइने त्यहाँको लगेर तान्यो तान्यो भन्नु पऱ्यो भनेको त नहुने ठिकै छ केही छैन आज नै सम्भवतः सकिन्छ भन्ने छ र आज पानी जोडियो भने भोलिसम्ममा र यो पनि सम्झाता हो पशु अधिकार फेरि पशुलाई अहिले त सुन्दैन पकाइहाल्छ पहिला चाहिँ अब लट्ठी ढुङ्गाले खेलाउँथ्यो कुकुरहरूलाई मान्छेले अज्ञानी थियो नि त मान्छे र अहिले त अब हामी सबैजना ज्ञानी भयो अहिले त फेरि बेड पनि चाहिन्छ कुकुरलाई त्यस प्रसङ्ग बाहिर गयो के अरे अब हामीले अब यो भोलि सोमबार त हाम्रो अब श्रमदान हुने भएन किनभने हाम्रो यो विशाल कार्यक्रम छ त्यसो भएको कारणले त्यहाँ हामी पुग्छौँ पर्सि 11 गते चाहिँ तर हाम्रो धेरै श्रमदान हुन्छ होइन पर्सि भोलिको दिन होइन हामी उता जङ्गलमै मनाउँछौँ होली
हामी जंगलमा के गर्छौं भन्दाखेरि छ्याप्टिङका सँगले हैन यो फायर लेन बनाउँछौं त्यहाँनिर पत्थर झरेको छ त्यति बाक्लो कहीँ कतै हैन त्यहाँनिर पातलै छ त्यो आग आगसँगै त्यो पत्थर सर्किएर हैन पत्थरबाटै सर्किने हो त्यो चाहिँ हामीले क्लिन गर्नुपर्छ अनि लाइन पाइपलाइनमा चाहिँ नि फायर लेन बनाउने कार्य हाम्रो 11 गते हुनेछ 12 गते पनि हुनेछ दुईटा छुट्टी छ 11 गते र 12 गते हामी श्रम गर्नेछौँ हाम्रो त्यो पाइपलाइन जोगाउनका लागि फायर लेन बनाउँदैछौँ किनभने भेटेरा नेत्र पनि तपाईँको त्यसले डढेलो भयो भने फेरि नै जुट्ने र त्यसको लागि फायर लेन बनाउने भनेको त्यत्रो दुःखको कुरो होइन जाने होइन यसो गर्ने झाडु घरबाट बोक्दा पनि हुन्छ तर झाडुले पनि पर्दैन त्यतै धेरै सेउलाहरू होइन ले पनि हामी बनाउन सक्छौँ र 11 र 12 गते चाहिँ हाम्रो फायर लेन बनाउने काम हुन्छ ग्रिन टीमै बिहानै भेट्छौँ है बिहानै भेट्छौँ र यहीँबाट जान्छौँ हामी कतिजना हुन्छ कतिवटा गाडीमा जान्छौँ जान्छौँ यो खालको काम र अहिले चाहिँ जुन त्यो भइराखेको छ त्यसको लागि हामी सबैले दुःख गरेका छौँ त्यसमा सबैभन्दा दुःख चाहिँ हाम्रो प्रसादजीले गर्नुभएको छ एज द कमान्डर होइन त्यहाँनिर खटिराख्नु भएको छ पानी के अरे त्यो आगो डिबाउनेदेखि लिएर हरेक कुरा उहाँ चाहिँ गरिराख्नु भएको छ र हाम्रो उदयजी पनि यता आउनु न तपाईँ पनि उहाँ पनि कमान्डो टोलीको वान अफ द मेम्बर है कमान्डो टोलीको वान अफ द मेम्बर हो नि कहाँ होइन भनेर हुन्छ फायर फाइटर उहाँ पनि राति को को तपाईँले खिचे भिडियो खिच्नु भएर चाहिँ सेउला उडेर सुतेको लास्ट भाइरल हो नि मेरो उमा हेरेको 18 लाखले हेरिसक्यो मैले क्लिप सानो लगाइदिएको थिएँ त्यस्तो छ उहाँले गर्नु भएको थियो र सबैजनाले दुःख गरे रमाइलो भइरहेको होला है दुःख गरेकै छैन होइन अझै दुःख गर्नु पात भन्ने लागिरहेको ल ठिकै छ अनि आज सुधार बार हाम्रो कार्यक्रम पनि त्यही माथि प्रोग्राम स्पटमै हुन्छ र त्यसका लागि पनि आजको 4 बजीको कार्यक्रमको लागि जुन चाहिँ मैले दिनको थिएँ भोलि त अब बिहान निक्ने हुन्छ र मिडिया कर्मी साथीहरूलाई पनि धन्यवाद छ र हिजो मात्रै मैले एउटा विज्ञप्ति देखेँ अनलाइन मिडिया एसोसिएसनका साथीहरूको विज्ञप्ति त्यो विज्ञप्तिमा मेरो पनि समर्थन छ तपाईँहरूले चाहिँ पत्रकारले स्वतन्त्र तरिकाले पत्रकारिता गर्न पाउनुपर्छ भन्ने पक्षमा पनि हो होइन स्वतन्त्र पत्रकारिता छैन भने चाहिँ निरङ्कुशता फैलिन्छ के त्यसले गर्दा म चाहिँ मेरो अफिसमा चाहिँ दिनभरि पत्रकार बसेर क्यामेरा खिचिराख्दा माइन्ड गर्दिनँ होइन आखिर मैले गर्ने काम मेरो प्राइभेट काम होइन होइन पब्लिकको काम हो त्यसले गर्दाखेरि जुन तपाईँहरूले जुन रिलिज गर्नुभएको जुन विज्ञप्ति छ त्यसमाथि मेरो सहमति छ म समर्थन छ मेरो र यही हो धरानको हरेक कुरालाई तपाईँहरूले देखाइराख्नु भएको छ देखाउनु पर्छ भने किनभने सूचना छैन भने चाहिँ प्रकाश नभएको जस्तो हुन्छ क्या होइन अब जस्तै त्यहाँनिर त्यो सूचना नआएको भए हामी जाँदै जाँदैन थियो अब तपाईँहरूले क्यामेरालाई नखिचेको भए फेरि होइन यो यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति सहयोगहरू अहिले अब थुप्रो अब पोकाको पाइपलाइन संरक्षण कोषै खडा गर्नुपर्छ भन्नेसम्मको सल्लाहहरू आइरहेको छ होइन अब विदेशतिर बस्नुहुने दाजुभाइहरूले खडा गर्नु होला है र लागेको छ सबैलाई धन्यवाद दिन चाहन्छु उहाँबाट आएर पनि यो हाम्रो
खाने पानी पाइप लगभग 400 भन्दा बेसी मिटर लामो आगो लागि भएर सुखद समयमा यहाँ हाम्रो पङ्कमा लिम्बू साथै उहाँको नाम चाहिँ मनमाया पङ्कमा लिम्बू हो उनले मात्रै लिम्बूको नाम माग्नी भनेर नाम भन्नुभएको छ अनि त्यहाँदेखि म यो कुरा के भन्न चाहन्छु भने उहाँले भन्नुभएको छ कि ताप्लेजुङ जिल्ला हाल मुवा खोला गाविस वार्ड नम्बर 3 पग्मा गाउँको रुकुवा स्वर्गीय ज्ञान बहादुर पङ्मा बाजे ज्ञान बहादुर पङ्मा लिम्बू अनि बोजूको नाम त लेखेको छैन तर पनि ना बोजूको नाम चाहिँ के हो लाकमायाको नातिनी र स्वर्गीय दिलबहादुर पङ्माको छोरी नागरिकतामा मनमाया पङ्मा लिम्बू भन्छ तर बोलाउने नाम चाहिँ माक्ली पङ्मा लिम्बू फेरि तपाईँहरूले बुझ्नुभयो होला माक्ली भनेको काली भनेको होइन हौ नेपाली भाषा काली लिम्बू जन्म भयो हाल धरान नगरपालिका वार्ड नम्बर 9 बगैँचा लाइन बसोबास हुँदै आई हाल युकेबाट आई आफ्नो नगरको विकासको लागि खाने पानीको लागि भनेर उहाँले चाहिँ 50,000 रुपियाँ दिनुभएको छ र उहाँले लेख्नु भएको छ 2080/12 आज 9 गते मनमाया पङ्मा लिम्बू भनेर बोलाउने नाम त बार भनिसके उहाँको मातृ पङ्मा लिम्बूबाट म यो 50,000 चाहिँ सबै यो तपाईँहरूको पनि फेरि पनि आउनेवाला छ भन्नु राम्रो होस् मेरो घाँटी दुखेको छ मलाई सम्पूर्ण मलाई चाहिँ पानीको मात्रै अभाव छ अरू केही छैन बगैँचा लाइनमा सम्पूर्ण मेरो पानीको अभाव छ दिइदिनुहोस् मेरो साथले अब सैन्यले धेरै ठुलो हो अब हाम्रो यहाँ त हाम्रो छोरी भन्दा कान यो रामनगरपालिकाको मेयर साहेब हर्क सम्पाको विरोधीहरू कुनै साथीहरू नि काम नपाएर यसो त्यसो कुरा गर्छ यो काम नहुनेले त्यो नबोल्दा हुन्छ अब हर्क सम्पाले जे जसो गरेर एउटा नयाँ एउटा यो देशमा नयाँ आयाम ल्याएको छ यसले यो धरान नगरपालिकाले गर्दाखेरि पहाड मैदान पश्चिम महाकाली पूर्व मेचीसम्म यहाँनिर यो श्रमदानको काम सञ्चालन भइराखेको छ कतिपय राम्रो भएको छ एकदमै राम्रो भइराखेको छ यसै गरेर यो देश बनाउनु पर्छ खालि सरकारको पैसा कहाँको पैसा चोर्ने ढाक्ने छोड्ने अनेक कुराहरू कसैले नगरिदिनु र गर्नेले गर्यो भनिदिनु सबै साथीहरू जुन जति छ विपक्ष पार्टी अब के पार्टी के जात केहरू छन् तर उनीहरूले कहिले पनि विपक्ष विपरीत कुराहरू नगरिदिनु मेरो विनम्र अनुरोध छ म ताप्लेजुङको साँगु गाउँ पञ्चायत हालमा मैवाखोला गाउँ पालिका वार्ड नम्बर 3 जन्म भए हाल यही धरान यही बहिनीको घर बसेर यहाँ विकासको लागि म अनेकौँ कुरा सहयोग अर्को सम्पाङ मलाई पनि अर्को सम्पाङ अझ जटिल अर्को सम्पाङ निकालेर यहाँनिर हामीले राख्नुपर्छ केटाहरूले जोरदार सहयोग
सहयोग गरेर अनि विकास गर्दिनु यो धरान फ्रान्टिला भित्र पान मारा यता कता कता कोका खोलाको पानी डराउने आगो लगाउने मान्छे ऊ आफू उसको पूर्वै जन्ममा पछि उसको नाक सन्तान पनि डढेरै जाओस् अब यो यत्रो अब यहाँनिर विकासको कुराहरू लागि परिरहनु भएको छ यो विकास जसरी भए पनि हामी यो धरानवासीहरू मात्रै नभएर कति भाडा बसिया छ अब यहाँनिर अब यो एउटा कोइरालोको आरमा एउटा यो नगरी हजुर म यहाँ यो जस्तो नगरपालिका हजुर ताप्लेजुङ जिल्ला उच्चमा छ पिटरी जुबानको नगरपालिका छ सम्मानबाट देश विकास गर्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही समाप्त गर्छु भोलि हुन गइराखेको यो सिक्किममा पारौँ चार 2080 फोन गर्छ यता हो यो सिन्धुमा पारौँ चार 2080 भोलि चैत्र 10 गते शनिबार हाम्रो धरान सुर रङ्गशालामा हुन गइरहेको छ त्यसको लागि चाहिँ अब आज अन्तिम दिन र आज चाहिँ हामी यो टिकटको लागि चाहिँ हाम्रो साईराज क्याफे धरान 18 को हाम्रो साथी उहाँ चाहिँ स्वतन्त्र युवा सङ्घ धरानको चाहिँ सचिव हुनुहुन्छ उहाँको तर्फबाट उहाँको सम्पर्कबाट युके निवासी उहाँको भेडा हुनुहुन्छ बलराम राई राजीव राई उहाँहरूको चाहिँ राजीव राईको चाहिँ आमा बुवा प्यारी माया राई र बलराम राई ले चाहिँ दुईजनाले चाहिँ यो तपाईँको यो प्रिमियम भिआइपी टिकट चाहिँ दुईवटा उहाँहरूले लिँदै हुनुहुन्छ अनि त्यस पछाडि जम्मा 14 वटा अरू 500 को टिकट यो पनि उहाँले चाहिँ लिँदै हुनुहुन्छ र यो 500 को टिकट चाहिँ तपाईँको के को लागि भने विशेष गरी जो चाहिँ होइन टिकट काटेर हेर्नु नसक्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ अब होइन उहाँले चाहिँ त्यो यो लिएर चाहिँ उहाँहरूले हस्तान्तरण गरेर त्यो कार्यक्रममा कोही पनि नछुटुन् भन्ने उद्देश्यको साथ उहाँले चाहिँ यो गर्दै हुनुहुन्छ होइन अब यो टिकट चाहिँ हाम्रो उहाँलाई हस्तान्तरण हुँदैछ हाम्रो समला राई बहिनीबाट र उहाँले पैसा दिनु ल अनि उहाँलाई चाहिँ एकदमै मुरीमुरी एकदम धन्यवाद छ र आज अन्तिम दिन भएको हुनाले अब टिकटहरू एकदमै सीमित छ घन्टाघरमा पनि पाइन्छ यहाँ यो दिनतिर पनि पाइन्छ एकदमै आएर यो सहयोग गरिदिनु होला यो कार्यक्रम हेर्नुको लागि भन्दा पनि यो चाहिँ उसको लागि हो क्या त्यो सिन्धुमा पारुवाङ प्रतिमुखको लागि हो र उहाँले केही दुई शब्द बोल्नुहुन्छ नमस्कार है सबैजनालाई राजनीति स्वतन्त्र पहिला पनि हाम्रो यो मेयर साहबको अभियान धरानको अभियान भनौँ टिकाको प्रयोगमा पहिला पनि हाम्रो परिवारको तर्फबाट विभिन्नको तर्फबाट 76,000 भन्दा धेरै क्यासलाई सही भएको थियो र अहिले चाहिँ एकदम सरकार कारणले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ दुईवटा यो शिलालेखहरू के भन्छ होइन कति गरेछ होइन त्यो दुइटा बाबा र केही अरू टिकटहरू चाहिँ यो कोही पनि छुटो नछुटोस् भन्ने चाहिँ हाम्रो इच्छा हो है हेर्न चाहनेहरू अरू जो हुँदैन त पैसा भए पनि होइन उनीहरूलाई चाहिँ किनौँ हेरोस् परिवारहरूलाई कार्यक्रम भव्य होस् भनेर चाहिँ एउटा गरेको र यस पछाडि चाहिँ अब आज माथिको हाम्रो सुकुमा खाजालाई अझै फेरि केही नगद रकम भन्छ हामी होइन जुटाउने कार्यक्रमबाट होइन त्यही पनि हुँदैछ र यो कोही इच्छुक हुनुहुन्छ अब तपाईँहरूसँग हेर्न चाहनुहुन्छ होइन भनेदेखि चाहिँ अब साइरा छाइरा काफी त्यहाँ पर छ है त्यहाँ आउनु होला मसँग यो टिकटहरू छ म तपाईँलाई नि शुल्क उपलब्ध गर्दैछु र भोलिको प्रोग्रामको एकदम भव्य सबै पर्न सबै अनुरोध गर्दैछु धन्यवाद है